दर्शकबिन नमस्कार आज हाम्रो यहाँनेरि बब्बाल वृक्षरोपण हुँदैछ हामी यहाँनेरि छौँ जङ्गलभित्र यहाँ देखिराख्नु भएको छ पुरै चिन्तपेको के अरे वृक्षारोपण गर्ने मान्छेहरू फाँड्दै जङ्गल फाँड्दै बिरुवा रोप्दै चिन्तपेको यो तरिकाले गरिएको छ यो हरी यो जङ्गलभित्र है यतातिर छौँ दर्शकबिन मनज्ञ मान्छे छन् अहिले लगभग तपाईँ 3:30 बजेको छ बेलुकाको पसिन र पसिन भइएको छ है देखिराख्नु भएको छ कपाल चाहिँ पसिनै पसिना छ है जे होस् राम्रो गरिँदैछ तलतिर पनि हुनुहुन्छ हाम्रो श्रमदाताहरू आजको श्रमबार पनि हाम्रो श्रमदान यसरी हुँदैछ हामी जङ्गलमा छौँ जङ्गलको बिचमा हामी यहाँ भस्मी फाँडेर बिरुवा रोप्ने कार्यक्रम हुँदैछ यसरी श्रमदान भइरहेको छ दर्शकबिन पुरै यहाँ लागेको छ हाम्रो साथीहरू यहाँ हाम्रो चेली आउनु भएको छ बिर्तामठबाट अर्ग्यानिक हो त्यत्रो टाढोबाट आउनुभयो हाम्रो बिना बहिनी वृत्तमनबाट आउनुभएछ यहाँ वृक्षारोपण दुःख पाऊँ भनेर एक्लै आउनुभएको बुझ्नु ए ल कति बजे बाटो लाग्नु परबाट ए बसमा आउनुभयो कि स्कुटीमा ए ल थ्याङ्क यू हाम्रो वीरतामुटको बहिनीले वृक्षारोपण गर्दै हुनुहुन्छ हाम्रो मेयर साहबको साथमा हाम्रो मेयर साहबको अभियान मन परेर आएको भन्ने कुरो छ एक्लै आउनुभएछ उहाँ बस चढेर आउनुभएको छ वीरतामुटको बहिनी बस चढेर धरानसम्म आउनुभएछ हाम्रो यो मेयर साहबको अभियानमा तपाईँ जोडिनु कारण चाहिँ प्रकृतिलाई हामी भनेको त प्रकृतिको एउटा सानो अंश मात्रै हो क्या पार्ट अफ द नेचर त्यसले गर्दाखेरि प्रकृतिलाई ल 550 ल्याउनु भयो अनि त्यो बिरुवा चाहिँ के बसमा हुलाएर ल्याउनु भयो ए यहाँ धरानमै ए ए यो तपाईँ एक्लैले हो होइन यो हाम्रो परिवारले नै खासै मेरो सासु आमाको नाममा हो कि सन्चमाया राणा साम्पाङ उहाँको नाममा अनि जस्तै फ्यामिलीहरू पनि सबै आउनु भएको थियो अनि अस्ति चाहिँ सिजन नभएर हामीले होल्ड गरिराखेको थियौँ बिरुवा अनि अब अहिले चाहिँ रोप्ने टाइम भयो नि त त्यही हस्पिटल कस्तो लाग्यो त आज पचासवटा बिरुवा यहाँ ल्याइसक्नुभयो पहिलो बिरुवा रोपी पनि सक्नु भएको छ तपाईँले कस्तो लाग्यो एकदमै रमाइलो है पहिलोचोटि हो हजुरको यो सहभागी मेरो दोस्रोचोटि हो योभन्दा अगाडि कहाँ भयो योभन्दा अगाडि चाहिँ हामीले तल श्रम संस्कृति पार्कमा पोहोरको साल यो अघिल्लो वर्ष यो यही बैशाखमा है जस्तै त्यहाँ मम्मीको नाममा बोर्ड पनि छ कि ए बैशाखमा रोप्नु हजुर बैशाखमा अब गीता दिदीहरूसँगै अब त्यो टाइममा चाहिँ सिजन थिएन नि त अब पानी लाएर रोप्नु पर्ने थियो अब खाल्डामा पानी लगाएर भिजाएर रोपेको थियो तर सबै जागे रोपेको पहिलोचोटि भेट्दै हुनुहुन्छ यो दोस्रो कस्तो लाग्यो त उहाँलाई देखिसकेको चाहिँ हुन्छ नि भित्र एउटा मनमा चाहिँ बहिनी वीरतामठ कुन टोलबाट आउनुभयो अनि कति कहाँ पढ्दै हुनुहुन्छ कुनले थ्याङ्क यू ल आइदिनु भयो खुसी लाग्यो यहाँ हामीले गोडेको हेर्नु त ऊ परबाट गोड्दै ल्याएर गोड्दै ल्याएर हेर्नुहोस् है दर्शकवृन्द यहाँ हाम्रो प्रसिलजीले पल्टाएको पल्टाइ फेरि अघिबाट अब तपाईँहरू भन्नुहुन्छ भिडियो खिच्न मात्रै आएको भन्नुहुन्छ होला भने मेरो सबै हात स्क्र्याच भएर खत्तम भएको छ कुन दिन भिडियो खिचेर लाउँछु होला मेरो आफ्नै यार हेत्तरीका आज पनि रगत पक्ष भइरहेको छ यहाँ पहेँलो भेष बहिनीले रोप्दै हुनुहुन्छ उहाँको नाम थाहा नभएपछि पहेँलो भेष भन्नु पर्न बहिनी धरान कति नम्बरबाट आउनुभयो तपाईँ चाहिँ 17 ए ल ल ल ल ल ल बिहानै आउनु भएको होला
أنا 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 فاردي روبدي فاردي روبدي غردي سوم يا غرابة سانغلي فاردي روبدي فاردي روبدي فاردي روبدي جنغل ما هو أصينرا أصين أصينرا أصين دوسرة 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 بان بنتا هامرو بيل صاروبان صلي رايكو صا إيتا باس مي فارني كاريكم بايراس هاي دارسون بين باس مي فارني روبني هامرو सकिन्छ खासै त्यस्तो अठारो छैन ल थ्यांक यू सरहरु खुशी लाग्यो कुन उमेरका विद्यार्थीहरुलाई ल्याउन सकिन्छ कतिको सहज हुन्छ भन्ने कुरामा चाहिँ आज चाहिँ हामी रोप्न र अनुगमन गर्न पनि आयौं यतातिर हेर्नु न छाता छाता उड्ने भाइले हेर्ने सानो सानो बुझेर पनि आउँछ त्यो केटाकेटी आएर यहाँ काम गर्नै पर्छ भन्ने छैन क्या उनीहरुले फिल भिजिट गरेर जाउँछ चट्टसँगले हैन त्यति गर्न सकिन्छ भन्ने लाग्यो हो श्रम गर्नु पर्छ भन्ने कुरा शिक्षण 9 10 कोले त रोप्छ भन्ने 9 10 कोले त रोप्छ है روشن ونالتا هامرو كاميرا سي ابو بدو عيرا هيكوشا يا موبايل بدو هيز ديسا هامرو سيوا كماري هامرو بني زعما نقو هاترا بني هامرو ديدي هنونسا مدن ديدي هنونسا يتا هامرو ديدي كنام بيسكوشو هي هامرو تامليني ديدي هنونسا هاترا نمسكار بربيبل تيلوكو تامليني دي ماتريكا راي ايه كيف هنونسا تيلوكو تيلوكو مدن سيتو باي غزلتا تيلو لكو أديكار ديكو صار نعكر بالي كله. أوه جو تيجي بنا. دانة باتي دي. أونو باتي. أونو كون ساستا هو أمرو؟ أمرو يي تا إيشاكيلا باتي. إيشاكيلا. تيلو. إني أنا دي تا بيرو كون غورا ساكي هاي. أوه جو. تيلو كو إستان غورا ساكي. सांकेन मा सुत साथी यानेरी अर्को बहिनी यानेरी हैन बडा बहिनी हो यतातिर रमाइलो छ नातिहरु इ पानी पनि आउँदैन هذا هو الأمر الذي يحصل على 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 ال
एउटा प्रमाणपत्र हामीलाई दियो त्यो हर्कसाम्पाङ भनेर लेखेको चाहिँ थियो तर त्यो मेरो मात्रै होइन त्यो हामी सबैको हो त्यो श्रम त्यो तपाईँको छैन श्रमदानको अभियान म एक्लैले गरेको होइन आज मैले एक्लैले बिरुवा रोपेको हो र होइन हामी सबैजनाले चाहिँ यो काम गरिरहेका छौँ सारा संसारले हामीलाई आज हेरिरहेको छ त्यसो भएको कारणले गर्दाखेरि जति पनि श्रमदानमा उपस्थित हुनुभएका यहाँहरू सम्पूर्णलाई अत्यन्तै धेरै हृदयदेखि अत्यन्तै धेरै म नमन गर्न चाहन्छु तपाईँहरूले सहयोग गर्नुभएको छ है यो देशलाई सहयोग गर्नुभएको छ मलाई होइन म एक्लो मलाई केही पनि चाहिँदैन है कसैको मलाई सहयोग पनि चाहिँदैन मलाई केही पनि चाहिँदैन म एक्लो व्यक्तिको लागि तर यो देशको लागि चाहिन्छ सबै यो देशको लागि तपाईँहरूले श्रमदान गर्नुभएको हो हर्कसाम्पाङको लागि होइन म एउटा माध्यमको रूपमा आएको छु तपाईँहरूले मलाई चाहिँ नि यसो काम गर भनेर दुई चार वर्षको लागि पठाउनु भएको हो त्यसले गर्दाखेरि म त्यहाँ जतिन्जेल रहन्छु होइन मैले पूर्ण इमान्दारीका साथ काम गरिरहेको छु तपाईँहरूको सबैको अभिलाषाहरू चाहनाहरू मबाट पुरा नहुन सक्छ तर यति बुझ्नुहोस् है नराम्रो काम हुँदैन हामीबाट मबाट हुँदैन राम्रो काम हुन्छ आज हामीले गरेको काम नराम्रो काम होइन राम्रो काम हो सारा संसारले हामीलाई हेरिरहेको छ यतिखेर त्यो इज्जत त्यो गरिमा त्यो तपाईँको चाहिँ गौरव जेसुकै भन्नुहोस् त्यो सबै हामी सबै मिलेर कमाएको एउटा निधि हो धरानलाई आज फाल्टै किसिमले चाहिँ नै हेरिन्छ नेपालमा त्यो एउटा चर्चाको तपाईँको चाहिँ उचाइमा हामीले धरानलाई त्यति सजिलै पुर्याएका छैनौँ है अथाह मेहनत गरेका छौँ बजेटको कार्यक्रम मात्रै गर्दै बसेको भए म पनि अरू मेयरहरू जस्तै नै हुन्थ्यो होला तर बजेटको काम मात्रैले हुँदैन ठेक्का पट्टाको काम मात्रैले हुँदैन बजेटको काम भनेको चाहिँ ठेकदारले गर्ने कामलाई बजेटको काम भन्छ आजको यो हाम्रो वृक्षारोपणमा ठेकदार छ र छैन नि यो चाहिँ जनताले गरेको काम जनताले गरेको कामको सर्वत्र है प्रचार प्रसार भइरहेको छ सर्वत्र तपाईँको प्रशंसा भइरहेको छ त्यो सबै कुरा हामी सबै मिलेर कमाएको हौँ त्यसो भएको कारणले म यहाँ सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु यो साल मात्रै 25 लाख बिरुवा रोप्ने भनेर लक्ष्य लिएका छौँ 25 लाख त्यो चान्सुने सङ्ख्या होइन है र त्यसलाई हामीले पुरा गरेर छाड्नुपर्छ आज जति उपस्थित भएका छौँ अर्को हप्ता त्योभन्दा धेरै उपस्थित हुनुपर्छ त्योभन्दा धेरै अर्को हप्ता उपस्थित हुनुपर्छ हामी कहिले पनि पछाडि हट्दैनौँ है हजारौँ हजारको सङ्ख्यामा लाखौँ लाखको सङ्ख्यामा हामीले चाहिँ श्रमदान गरेर यो देशलाई बनाउनुपर्छ दर्शकवृन्द हामी फर्किने क्रममा यहाँ यसो फोटो खिच्ने भन्ने कुरो आएर यहाँ बिसाएका छौँ दर्शकवृन्द ल सबैजना क्यामेरामा फ्रेममा आएन भने माथि उपर गरेर रुखमा चढेको आउँदैन त्यतिकै अब यत्रो धेरै फ्रेममा कहिले हो मोबाइल ओ त्यो मोबाइलबाट यताबाट खिच